हेलो एभ्रिवान, वेलकम ब्याक टु माई अनदर भ्लग आफ्टर सो लङ होइन। मैले भ्लग बनाउन छोडेको थिएँ, मेरो एनबी बोर्ड आइरहेको छ नि त। अनि त्यसैले अनि मैले सुतेर जस्ट उठिरहेको थिएँ, 6 बजिरहेको थियो। अनि एक्टिभ हुन एकदमै गाह्रो हुन्छ कि बिहान उठ्ने बित्तिकै म केही सक्दैन, जस्ट बसेँ एकछिन 5 मिनट, त्यसपछि फ्रेस जस्तो फिल भएपछि लाइक सबैभन्दा पहिला आफ्नो बिस्तारा मिलाउनु पर्छ अरे नि त। त्यस कारणले गर्दाखेरि उठेर सबैभन्दा पहिला गर्नुपर्ने काम भनेको आफू सुतेको बेड मिलाउने होइन। यसले चाहिँ मान्छेको क्यारेक्टर डिफाइन गर्छ अरे नि त। अनि त्यसपछि मैले बिस्ताराहरू मिलाएँ होइन। मेरो रुम चाहिँ सानो छ कि, किनभने म एक्लै बस्छु नि त। अनि रुमसुम मिलाइसकेपछि चाहिँ मैले आफूलाई हल्का फ्रेस भयो। अनि त्यसपछि चाहिँ मैले भेजिटेबलको पढ्न स्टार्ट गरेँ, किनभने म प्लान्ट साइन्सको स्टुडेन्ट हो नि त। अनि बढी जस्तो हाम्रो एजीको सब्जेक्ट भने एग्रिकल्चरको सब्जेक्ट प्लस साइन्स हुन्छ हाम्रो। लाइक कस्तो हुन्छ भनेपछि अरू फ्याकल्टीको मान्छेहरूलाई साइन्सको रिलेटेड मात्र हुन्छ नि त, साइन्सहरूको, अनि कमर्सहरूको कमर्स मात्र हुन्छ। हाम्रो एग्रिकल्चरको कस्तो छ भनेपछि एग्रिकल्चरको सब्जेक्ट प्लस साइन्स छ नि त हाम्रो। अनि यहाँ चाहिँ म पढ्न स्टार्ट गरेँ, तर मलाई लेख्दै पढ्ने हेबिट छ। तर कसैको चाहिँ लेखिराख्ने हुन्छ, कसैको पढेर चाहिँ पढ्ने हुन्छ, कसैले हेरेर चाहिँ हुन्छ। सबैको आफ्नो आफ्नो हेबिट हुन्छ, कसरी सजिलो हुन्छ भनेर। मलाई चाहिँ लेखेर पढ्न सजिलो लाग्छ, किनभने रिभाइज गर्न मलाई सजिलो हुन्छ। पछि गएर इक्जाममा आफै लेख्न याद आउँछ क्या त्यो टपिकहरू। अनि त्यसपछि मैले पहिला चाहिँ बिहान तातो पानी पिउँथेँ। आजभोलि गर्मी बढेर चाहिँ म चिसो पानी नै पिउने गर्छु। 1 गिलास जति पिन्छु, धेरै पिउन सक्दैन। अनि त्यसपछि मर्निङ भ्यू एकदमै दामी थियो आज। लाइक बादल लागिरहेको भयो, घाम छेकिरहेको भयो, चराचुरुङ्गी कराइरहेको भयो, दामी मर्निङ भ्यू थियो होइन। त्यसले गर्दा अहिले मौसम चाहिँ अहिले खराब भइरहेको छ। आई डोन्ट नो मेरो भोइस कस्तो आइरहेको छ। त्यसपछि मैले मर्निङ भ्यू एकछिन हेरेँ, बाहिर गएर फ्रेस हुन्छ भनेर, किन भित्र मात्र कति बस्नु भनेर। त्यसपछि चाहिँ मैले आफ्नो लागि ब्ल्याक टी बनाएँ। व्हाइट खान सक्दैन नि त, नेपालीको राष्ट्रिय रोग लागिहाल्छ। त्यसपछि चाहिँ मैले आफ्नो स्किन केयर गरेँ अलिअलि होइन मर्निङको लागि। अनि खाजामा चाहिँ मैले भुटेको भात खाएँ। एकछिन खाजासाजा खाएर चाहिँ म यतिकै बसिरहेको होइन। लाइक एक्लै भएपछि खै किन थटहरू धेरै आउँछ, के कुराहरू सोचिन्छ अनि आफूलाई थाहा हुन्न कि। त्यसले गर्दाखेरि टाउको पनि दुख्छ, प्रेसर पनि बढी हुन्छ नि त। अनि त्यसपछि नसोचौँ भन्छु, के कुराले गर्दा म त्यस्तै हुन्छु कि सडन्ली चाहिँ म त्यतिखेर पढ्दै थिएँ। अनि पढ्दा म सुतेँ रहेछु क्या। त्यसपछि उठेँ होइन, भिडियो बनाएँ। कस्तो आफ्नो फेस देखेर नि नेसुरो लागेको कि। अनि त्यसखेर त मलाई 3:30 भइसकेको थियो नि त। अनि मलाई भोक लागेको थियो। त्यसपछि मैले नास्ता बनाउँछु भनेर नास्तामा मैले पास्ता बनाएँ। पास्ता पनि कतिदेखि रहेछ, म लाइक बास्नै अर्को आइरहेको भने हेर्दाखेरि त खाम भएको छ नि त। अनि त्यसपछि चाहिँ पास्ताहरू बनाएँ, पास्ताहरू होइन पास्ता बनाएँ। त्यसपछि पास्ता खान स्टार्ट गरेँ। तर खाँदाखेरि चाहिँ स्वाद एकदमै राम्रो थियो। कस्तो बस्छ नि भन्छु। अलिअलि नास्ता गरिसकेँ, अलिअलि भन्दा नि ज्यादै गरेँ भने त टन्न छ। केमिस्ट्री पढ्छु म, केमिस्ट्री। मेरो पुरै कपी नै भरेछ। के पढ्ने मैले, के पढ्ने, के पढौँ, के पढौँ, के पढौँ। मेरो पुरै कपी भरेछ। कपी अर्को कपी पनि छ। मैले चाहिँ अहिले यहाँ पढिरहेको भनेको केमिस्ट्री हो कि। यो चाहिँ मैले देखाएको भनेको मैले भाइभा भएको छैन नि त, हाम्रो भाइभा हुन बाँकी नै छ। त्यसको लागि लेखेको केही क्वेसनहरू मात्र थियो। मलाई अप्ठ्यारो लाग्ने भनेको एउटा म्याथ अनि केमिस्ट्री हो क्या। बायोलोजी त हामीले थ्योरी हुन्छ, थ्योरी मजाले अब हुन्छ नि त, रटेर भए पनि जसरी भए पनि सकिन्छ। तर न्युमेरिकल जो हुन्छ त्यसको लागि चाहिँ अलि हार्डवर्क पनि गर्नुपर्छ। मैले चाहिँ अहिले केमिस्ट्री पढिरहेको थिएँ होइन। अनि त्यही हो, गाह्रो छ। 6 बजिसकेको थियो। म भित्र बस्दा बोर लागेर म बाहिर पछाडितिर आयो। यो सनसेटको टाइम थियो होइन, सनसेट भइरहेको थियो। अनि मलाई यस्तो टक्क भिडियो बनाइदिनु त, दामी भ्यू देखेछ भनेर भिडियो बनाएँ, नेल्सहरू काटेँ होइन। अनि त्यसपछि चाहिँ मलाई एकदमै आज ढाड दुखिरहेको थियो। आई डोन्ट नो के भयो सडनली। त्यसपछि म बाहिर बाटोमा गएँ। अनि एकछिन हिँड्छु भनेर चाहिँ म एकछिन वक गरेँ। अनि त्यसपछि आएर आफ्नो डिनर प्रिपरेसनको लागि गरेँ। अनि त्यसपछि मैले रोटी बनाएन। रोटी भनेको यस्तो हो कि गाइस, यस्तो रोटी भनेको यस्तै हुन्छ रोटी, बुझ्यौ। त्यसपछि मैले त्यो पास्ता भयो, रोटी भयो, मुलाको अचार खाएँ। सडनली मौसम चेन्ज।
बाहिर पानी पर्न स्टार्ट भइसक्यो होइन। एकछिन पर्छ नि सुत्छु।